तपाईलाई आज चाहिँ हार्ड डिस्कमा चाहिँ कसरी पार्टिसन गर्ने चाहिँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। पार्टिसन भने कस्तो त भन्दाखेरि जस्तै यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यो त हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लोकल डिस्क सी फोल्डर छ, अर्को डी फोल्डर छ, ई फोल्डर छ, अर्को तपाईँ थप्न चाहनुहुन्छ कुनै डी ई एफ फोल्डर या कुनै दुईटा फोल्डर मात्र राख्नुहुन्छ वा तीनटा फोल्डर मात्र राख्न चाहनुहुन्छ। यदि तपाईँ फोल्डर घटाउन बढाउन चाहनुहुन्छ भने यो हार्ड डिस्कलाई पार्टिसन गर्न चाहनुहुन्छ भने चाहिँ कसरी गर्ने भन्ने विषयमा म जानकारी दिनको निम्ति तपाईँको माझमा उपस्थित भइसकेको छु। एकदम ध्यान दिएर पूर्वक सुन्नु होला। सबैभन्दा पहिला चाहिँ के गर्नु होला भन्दाखेरि यो चाहिँ यो कम्प्युटरको राइट क्लिक गर्नु होला। यो चाहिँ माई कम्प्युटर छ, माई कम्प्युटरको राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि म्यानेजमेन्टमा जानु होला। म्यानेजमेन्टमा गइसकेपछि फास्ट छैन, यो किन चाहिँ स्लो हुन्छ भन्ने विषयमा पनि तपाईँलाई एक दिनको जानकारी दिन चाहन्छु, एक दिन जानकारी दिनु होला। यो डिस्क म्यानेजमेन्टमा जानु होला। डिस्क म्यानेजमेन्टमा जानु होला। डिस्क म्यानेजमेन्ट गइसकेपछि अब यहाँ बिस्तारै खुल्न टाइम लाग्छ। यो हार्ड डिस्क पार्टिसन कसरी गर्ने भन्ने विषयमा जानकारी दिने गरेको छु। अब हेर्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ हार्ड डिस्क चाहिँ कति जिबीको छ भन्दाखेरि 500 जिबीको हार्ड डिस्क छ। तपाईँले हेर्न सक्नुहुन्छ 500 जिबी 465.76 जिबीको देखाइरहेको छ, तर यो चाहिँ टोटली 500 जिबीको हार्ड डिस्क भन्ने बुझ्नु पर्ने हुन्छ। यो चाहिँ हार्ड डिस्कलाई अब चाहिँ पार्टिसन कसरी गर्ने भन्ने विषयमा चाहिँ मेरो चाहिँ सी डी र ई फोल्डर छ। जस्तै अर्को फोल्डर चाहिँ तपाईँले चाहिँ गर्न चाहनुहुन्छ, जस्तै मेरो 265 जिबीको यहाँ चाहिँ के भन्दाखेरि ई फोल्डर छ। यसलाई चाहिँ अर्को फोल्डर चाहिँ एड गर्न चाहनुहुन्छ, ई फोल्डर या एप फोल्डर कुनै फोल्डर एड गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्ने भन्ने विषयमा सिकाइ गरेको छु, ध्यानपूर्वक जानु होला। र यो ई फोल्डरबाट एउटा अर्को फोल्डर एड गर्नुहुन्छ भनेपछि एउटा अर्को फोल्डर चाहिँ पार्टिसन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँमा चाहिँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ श्रिङ्क भोल्युम भन्छ है। श्रिङ्क भोल्युममा क्लिक गर्नु, सरी बिस्तारै खुल्छ है, खुल्यो। श्रिङ्क भोल्युममा गइसकेपछि अब कति जिबीको चाहिँ तपाईँको हार्ड डिस्क चाहिँ कति जिबीको बनाउँछ, 100 जिबीको चाहिँ तपाईँले बनाउनुहुन्छ कि कति जिबीको बनाउनुहुन्छ त्यो अनुसारको पर्छ। मैले 3 जिबीको मात्रै बनाएको छु। तपाईँलाई चाहिँ हेर्न सक्नुहुन्छ श्रिङ्कबाट चाहिँ ओके गरेँ, चाहिँ एकदम ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। अब यो 262 जिबीको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ अनलोकेटेड भयो फाइल। यो अनलोकेटेड फाइल अब चाहिँ के भन्दाखेरि तपाईँले रिनेम दिनु पऱ्यो भनेपछि के भन्दा यसलाई सिम्पल भोल्युममा जाने। न्यू सिम्पल भोल्युममा गइसकेपछि तपाईँले नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यो यति भोल्युम छ। यसको चाहिँ के गर्नु चाहिँ यहाँ मजाले के यहाँ कुन फोल्डर दिने, एप फोल्डर दिने, कुनै नाम दिने चाहिँ राख्न सक्नुहुन्छ। कुन एबिसिडी एप फोल्डर मैले एप फोल्डरको नाम दिएँ। यो नाम राखिसकेपछि अब के गर्नु पऱ्यो भने चाहिँ अब यो चाहिँ नेक्स्ट गरिदिने, त्यसपछि फिनिस गरिदिने। अब चाहिँ यो फोल्डरको नाम एप फोल्डर रह्यो। अब हेर्न सक्नुहुन्छ यो हामीसँग अघि नै थियो ई फोल्डर, अहिले यो अघि नै थियो ई फोल्डर। यो 3 जिबी राखेर के गर्ने न्यू भोल्युम एप कति राखेँ मैले 262 जिबीको बनाएँ एप फोल्डर। अब यो क्रिएट त भयो। अब यता हेर्न सक्नुहुन्छ, अब यता कतिवटा चाहिँ अघि चाहिँ 3वटा थियो भने अब हेर्न सक्नुहुन्छ 1 2 3 4 4वटा के भयो त भन्दा सी डी ई र एप फोल्डर के भयो, नयाँ क्रिएट भयो। अब चाहिँ यो क्रिएट भइसकेपछि फेरि यो क्रिएट भएको भोल्युमलाई चाहिँ तपाईँ घटाउन चाहनुहुन्छ, 3वटा फोल्डर मात्रै बनाउन चाहनुहुन्छ, 3वटा चाहिँ हार्ड डिस्क मात्रै पार्टिसन गर्न चाहनुहुन्छ भने पार्टिसन के भन्दा 3वटा चाहिँ फोल्डर मात्रै बनाउन चाहनुहुन्छ, 3वटा मात्रै डिभाइड गर्न चाहनुहुन्छ भने जस्तै यसलाई अब चाहिँ डिभाइड गरिसकेको बेला के भन्दा यसमा चाहिँ पहिलाकोमै मर्जर गर्नु पर्यो। पहिलाकोमै चाहिँ ल्याउनुको निमित्त के गर्नु पर्छ भन्दाखेरि यसलाई चाहिँ राइट क्लिक गर्ने, पहिलेकोमा ल्याउँदाखेरि यसलाई सिधै के गर्ने डिलिट हान्ने, डिलिट भोल्युममा जाने, डिलिट गरिदिने। जो अहिले पार्टिसन गरायो त्यसलाई चाहिँ डिलिट गर्ने। डिलिट गरिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि यसलाई के गर्ने भन्दाखेरि अब यता हेर्न सक्नुहुन्छ एक्सटेन्डेड भोल्युम छ, जहाँ कहाँ कुनमा गरेको त भन्दाखेरि यो 3मा गरेको त यसमा चाहिँ के गर्ने राइट क्लिक गर्ने, जहाँको चाहिँ अब तपाईँले पार्टिसन गर्नुभयो त्यही फोल्डरमा जानेर के गर्ने राइट क्लिक गर्ने। एक्सटेन्डेड भोल्युममा चाहिँ के गर्ने ओके गर्ने, त्यसपछि नेक्स्ट गरिदिने, फिनिस गरिदिने। अब कति भयो त्यो ई फोल्डरमा सबै चाहिँ के भयो भन्दाखेरि मैले पार्टिसन गरेको चिजहरू यहाँ के भयो त मर्जर भयो। यसरी तपाईँले के गर्ने पर्छ भन्दाखेरि पार्टिसन गर्ने हो। तपाईँलाई मैले सर्टकटमा एकदमै छिटोभन्दा छिटो मैले चाहिँ तपाईँलाई आइडिया सिकाएको छु। यदि तपाईँले यो आइडिया एकदम सिक्नु भएन, एकदम कन्फ्युज हुनुभयो भनेपछि तपाईँले चाहिँ मलाई चाहिँ के एसएमएस गर्न सक्नुहुन्छ। हार्ड डिस्कलाई कसरी पार्टिसन गर्ने भन्ने विषयमा चाहिँ मैले जानकारी दिने गइरहेको थिएँ र तपाईँलाई दिइ पनि सकेँ। अझ फेरि तपाईँलाई कन्फ्युज हुनुहुन्छ भनेपछि म एकचोटि फेरि हिन्ट दिएँ। यसमा के गर्दाखेरि जस्तै कुन फोल्डर चाहिँ बाट तपाईँले हार्ड डिस्क पार्टिसन कति जिबी बनाउने भन्ने विषयमा मैले अघि नै भने। जस्तै यहाँ श्रिङ्क भोल्युममा जाने, श्रिङ्क भोल्युममा गइसकेपछि बिस्तारै खुल्छ। जस्तै कति जिबीको 100 जिबीको चाहिएको छ भने चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि 100 जिबी भने चाहिँ 100 × 1024 जिबी बराबर 1024 MB बराबर 1 जिबी हुन्छ। त्यसको 1024 × 100 हान्दाखेरि कति हुन्छ लगभग 240 MB हुन्छ, समथिङ 2,24,000 समथिङ कतिको चाहिँ हुन्छ। त्यसरी के गर्दा यहाँ चाहिँ डिभाइड गर्ने, कतिको चाहिएको तपाईँले के गर्ने
अनुसार यहाँ अङ्क राख्ने, कति एमबीको चाहिएको छ, कति जिबीको चाहिएको छ, त्यति जिबी कति जिबी बनाउन चाहनुहुन्छ त्यति राख्नु होला। र त्यसपछि सिरिङ गर्ने, सिरिङमा गइसकेपछि अटोमेटिक के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ न्यू भोलम क्रिएट हुन्छ। त्यसकारणले गर्दाखेरि मैले जति पनि सिकाएँ तपाईँलाई आज चाहिँ यो हार्ड डिस्क कसरी पार्टिसन गर्ने भन्ने विषयमा जानकारी दिनको निमित्त तपाईँको माझ उपस्थित भइसकेको थिएँ र म महत्त्वपूर्ण जानकारी दिइसकेको छु। आजलाई यति भन्दै प्लिज अहिलेसम्म मेरो चाहिँ युट्युब च्यानललाई टिसिएन दिवसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र सँगै भएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। त्यति मात्र नभएर लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। यदि तपाईँले बेल आइकन पनि दबाइदिनु भयो र त्यसलाई चाहिँ तपाईँले दबाइसकेपछि के चाहिँ त्यसको रिजन हुन्छ भन्दाखेरि तपाईँले चाहिँ कुनै पनि हार्डवेयर सम्बन्धी, कुनै पनि सफ्टवेयर सम्बन्धी कुनै पनि समस्या छन् भने मैले चाहिँ दिन प्रतिदिन चाहिँ यो युट्युबमा चाहिँ भिडियो चाहिँ अपलोड गर्ने गरेको छु। त्यो छिटोभन्दा छिटो तपाईँको माझ उपस्थित गराउनुको निमित्त तपाईँलाई नोटिफिकेसन बार तपाईँले चाहिँ बेल आइकनलाई दबाउनु पर्ने हुन्छ। र आजलाई यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।